राम्रो छ नि कपडा त ल तपाईको छोरा गयो लगाइछौ म लागे आमासँग वार्ता भइसक्यो मेरो हैन यस्तो हैन यस्तो दामी देखिराछ के देउलास देछ हैन भन्नु त अनि तपाईले राख्दै गयो न आज राखिदिएको एउटा दाजुभाइलाई कति वर्ष भयो राम यो कपडा राखेको भन्नु त कति भइसक्यो यस्तो कलर छ हो राम्रो हुन्छ अब राम्रो त हिन्छ नि यो तर अलि बुढो बुढो खालको देखिन्छ कि देखिन चाहिँ तर बुढोलाई बुढो केही फरक होला न 3435 फसाउनु फेरि अर्कालाई नि ए चेपाते बोलिन्छ आमा कति वर्ष भयो भन्नु त यो कपडा राख्नु जानु के मुलाएर गरिदिन्छु भने 3500 भने त 3000 गरिदिनु आन्टी भन्नु यसरी उडाइदिनु पर्यो आमाले पनि सुप्रे सिलाउन दिएको छ भने अब यतापट्टि उडाइदिनु पर्यो छिटो उडाउनु उडाउनु आमा भन्न न कति वर्ष भयो भन्नु त यो लगभग 10 वर्ष भएन नि यो कपडा राख्दिएको भयो होला हो ओए का ह सिन्जो के भन्छ निन्दो बाँड्नु अब उया तल सुक्ने देवा देवाहरूकोतिर मात्रै जानु छ लगाइछौ म लागे आमासँग वार्ता भइसक्यो मेरो लामा गयो ल यतिको छोरालाई अब यतिकै हेन्छन् देख्यो भने त भइगयो नि आमाले आमाले हेन्छन् देख्यो भनिदिनु पऱ्यो क्या अरू जो जेसो तरुणीहरूले जस्तो सुकै दिएको छु क्या तरुणीहरूले जस्तो सुकै दिएको छ आमाले चाहिँ हेन्छन् देख्नु पऱ्यो मलाई हो कि होइन अङ्कल होइन भन्दा हो नि आमा ल बिहे हान्ने हो भन्नु त आमा होइन यस्तो होइन यस्तो दामी देखिरहेको छ क्या बेहुला जस्तो देखेको छैन भन्नु त के बिहे हान्नु ल गाइस मलाई अफर दिइसक्नु भएको छ आमालाई बिहे हान्नु भनेर अब गइन्छ होला हो ससुरालीतिर छोरी खोज्दै बुझ्यौ हुन्छ नि त छैन होइन यतिको ठिक छ बाटो हिँड्ने गाउँले हो म हेर्छौँ देखेको थिएँ है आन्टी हेर्छ पनि देखिसकेको छैन भन्नु त आन्टीले पनि हेर्छ अङ्कल कस्तो देख्छ भन्नु त मलाई सकिएको त अनि अब केही बोलिनँ अब होस् म केही बोलिनँ लगाएछ मलाई कस्तो देखियो है मलाई सायद मलाई अब हेर्छ सलमान खनाल जस्तो देखियो होला बन्दैछ बन्दैछ अब टिकटकमा टिकटकमा देखे अनुसार मेरो आमाले साडी त्यहाँ हो वार्ता हुँदैछ है हाम्रो आन्टीसँग आमाको अनि सजिलो पनि बनाइदिनु होइन आन्टी आदरणीय मेरा प्यारा प्यारा चेली छोरी चेलीहरू तथा आमैहरू यहाँनिर यो हाम्रो आन्टीको पसलमा चाहिँ रेडिमेड मुजा पनि बनाइन्छ साडीमा होइन आन्टी अनि त्यसको लागि चाहिँ अनि मेरो आमाले पनि आज त्यही स्टाइल चाहिँ जस्ट बनाउनु लाग्नु भएको छ आन्टीले बनाइदिनु लाग्नु भएको छ अनि त्यो मुजा बनाए बापत चाहिँ मकै भनेको थोरै छ 500 मात्रै हो अहिले भरे फल्लाले यतिमै हामी बनाइदिन्थ्यौँ भन्ला नि फेरि निस्किन्छ त्यो
मुजा बनाएको 500 त दिनु पर्यो होला नि त नानामा यो त बोक्ने हैन यो त्यो यो यसमा लाइदिन न भइहाल्छ त कसको यो यहीको भयो त त्यसमा लाउँदा ल लान्डे यो पनि भयो अ यो मेरो अब यो मेरो टाउको पो त लन्डे धन्यवाद हजुरलाई एकदम दामी तरिकाले बनाइदिनु भयो सोलेत मूल्यमा बनाइदिनु भयो अनि मेरो आमा पनि ह्याप्पी हुनुहुन्छ होइन हुनुहुन्छ कि हुनुहुन्न साडी रेडिमेड साडीमा मुजा बनाएर मेरो मेरो आमा 500 रुपियाँ मकै तिरेर ह्याप्पी हुनुहुन्छ जस ल आन्टी बस्नुहोस् ल काम आउनु ए अङ्कल बस्नुहोस् ल होइन अङ्कल आन्टीसँग त मेरो भोलि भेट भइहाल्छ नि कहाँ दसैँको पेन्ट कोट पो सिलाउनु दिएको छु त लगाएछ अब हामी फेरि घरतिर लाग्दैछौँ ए घरतिर कि मा होइन घरतिर त होइन ल नानालाई भेट्नुपर्ने छ होइन उहाँ पर कस्मेटिकमा छ अरे पर अन्त मेरो खलकहरूलाई दोकानै किन्दै लाग्छ छ अरे यहाँनिर अब यसले यता पनि भ्याइहाल्यो यसले कति ठाउँ के भ्याउँछ हौ आज यसले यहाँ सुन्नु न त यहाँ सुन न सुपर साइजको सुपर साइजको पिन्जडा चाहिँ सुपर साइजको पिन्जडा झिक न मेरो कलकहरू चाहिँ पुरा कम छैन डर छैन लाउनुलाई लजाइरहेको छ है हाम्रो भाउ जस्तो हुनु पऱ्यो होइन के बाल भयो त होइन बाल भयो त अरूले लगाएको छैन र होइन सबले लगाएकै छ सुटुक्कै कम छैन डर छैन झिकै न भन्दैछ यो कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब पनि गर्नु नभुल्नु होला है